उनीहरू अधिकार र स्वतन्त्रताका लागि लड्ने योद्धा थिए। उनीहरू अहिंसक थिए तर निष्क्रिय थिएनन्। प्रारम्भमा दक्षिण अफ्रिका र तत्पश्चात भारतमा मोहनदास गान्धीले आफ्ना समर्थकहरूमाझ भन्नुभयो, अन्यायलाई अहिंसापूर्वक तिरस्कार गर्नु नै यसमाथि विजय पाउने उपाय हो। हरेक दशकमा र हरेक महाद्वीपमा गान्धीको अहिंसात्मक शक्तिले 20औं शताब्दीलाई परिवर्तन गरेको छ। हडतालको लागि यो ठिक वातावरण थियो। बिहान 6 बजेभन्दा अगावै हामीले पर्चा वितरण गर्न सुरु गर्यौं। कुनै पनि बेला मलाई रोकेर पक्राउ गर्ने सम्भावना थियो, तसर्थ म डराउनु स्वाभाविकै थियो। गदान्स्कको लेनिन जहाज कारखानाका क्रुद्ध कामदारहरू हडताल गर्ने क्रममा छन्। क्रुद्ध छन् भर्खरैको मूल्य वृद्धिबाट र एकजना लोकप्रिय सहकर्मीलाई निष्कासन गरिएकोमा। तर थोरैले मात्र थाहा छ यो हडतालले उनीहरूलाई पोल्यान्डको साम्यवादी सरकारको पूर्ण शक्तिको विरुद्धमा उभ्याइदिनेछ। ढोका खोला भन्दै मानिसहरू चिच्याउन थाले। हामी सहरको क्षेत्रीय साम्यवादी पार्टीको मुख्यालय जान्छौँ अनि हामीलाई थाहा भयो कि हामीले राष्ट्रिय गीत गाउन सुरु गर्नुपर्छ। त्यसले मानिसहरूलाई शान्त बनाउनेछ। हामी 1970 को जस्तो गल्ती गर्ने छैनौँ। त्यसबेला हामी सडकमा ओर्लियौँ र हामी माथि ट्याङ्क कुडाइयो। पोल्यान्डका हरेक मजदुरलाई डिसेम्बर 1970 को कथा थाहा छ। हडतालकर्ताहरू जहाज कारखाना छाडेर कम्युनिस्ट पार्टीको मुख्यालयतर्फ मार्च गरे। 6 जना मारिए र 300 जना घाइते भए। उनीहरूले सशस्त्र फौजसँग सडकमा भिड्दाको औचित्यहीनता थाहा पाए। तिनीहरूमध्येका एकजना थिए 27 वर्षीय विद्युत मिस्त्री लेख वायन्सा। उनलाई 1976 मा युनियनमा सक्रिय भएको आरोपमा निष्कासन गरिएको थियो। तर अब 1980 मा उनी फर्किएका छन् हडतालको आयोजनामा सहयोग गर्न। 1970 देखिका 10 वर्षको अवधिमा जति बेला म त्यही जहाज कारखानामा नेता थिएँ, म सोचिरहेको थिएँ गल्ती कहाँ भएको थियो र भाग्यले मलाई फेरि नेतृत्व गर्न साथ दियो भने म यो कसरी गर्नेछु। यसपटक बावेन्सा र अन्य हडतालकर्ता नेताहरूले सावधानीका साथ तयारी गरेका छन्। जहाज कारखानामा बावेन्सालाई धेरैले चिन्छन् र मन पराउँदछन्। उनी घोषणा गर्दछन्, हामी जहाज कारखाना कब्जा गर्नेछौँ। यो ठाउँ छोड्ने म अन्तिम व्यक्ति हुनेछु। हडताल नितान्त अहिंसात्मक हुनेछ। सरकारलाई गोली चलाउने कुनै बहाना हुने छैन। हडताल समितिले वावेन्साको पुरानो विभागमा रहेको क्याफेटेरियामा कब्जा जमाउँदछ। उनीहरूको पहिलो कदम सरकारद्वारा हडतालको समाचार दमन गरिँदैन भन्ने सुनिश्चित गर्नु थियो। जहाज कारखानाकी परिचारिका एलिना पियोनकोस्का कामदार प्रतिरक्षा समिति वार्सामा टेलिफोन गर्दछिन्, जसले रेडियो फ्री युरोप र बीबीसी समक्ष समाचार पुर्याउनेछ। त्यसका लागि धन्यवाद। हाम्रो बारेमा विश्वले नै सुन्यो। विश्वले मात्र होइन, डान्स जहाज कारखानाका मजदुर परिवारहरूले पनि उनीहरूका श्रीमान वा बाबु वा छोराहरू किन समयमा घर आएनन् भन्ने थाहा पाए र यसरी फोन गर्दा डान्स सहरका मानिसहरूलाई सङ्गठित हुने परिस्थिति बन्यो। शुक्रबार बिहानै हडतालले व्यापक रूप लिएको छ। सार्वजनिक यातायात बन्द भएका छन्। बन्दरगाह बन्द भएको छ र 22 वटा कारखाना हडतालमा छन्। कुल गरेर 50,000 कामदार। हडतालले व्यापकता लिनेछ भन्ने डरले सरकारले बाँकी पोल्यान्डमा टेलिफोन लाइन विच्छेद गरेको छ। तर अब ढिला भइसक्यो। पोल्यान्डभर गदान्स्कको हडतालबारे थाहा भइसकेको छ।
क्याफेटेरियामा हडताल समितिले मागहरूको सूची तयार गर्दछ। उनीहरू हडतालमा संलग्न कामदारका लागि पर्चा तयार गर्दछन्। सूचीको सबभन्दा माथि स्वतन्त्र तथा स्वाधीन युनियन र हडताल गर्ने अधिकार छ। अभूतपूर्व अधिकारहरू जसलाई पोल्यान्डको साम्यवादी सरकारले निश्चय नै प्रतिरोध गर्नेछ। शनिबारका दिन जहाज कारखानाका निर्देशकले आफ्नो साम्यवादी पार्टीका हाकिमहरूबाट आदेश प्राप्त गरेका छन् र उनी छलफल चलाउन तयार हुन्छन्। जहाज कारखानाले उदारताका साथ ज्याला वृद्धि तथा अझ राम्रा सेवाका शर्तहरू प्रस्ताव गर्दछ, सबै थोक तर स्वतन्त्र युनियन बाहेक। तर जब मतदान गरिन्छ, व्यवस्थापनले समितिलाई पार्टीका अधिकारीहरूले भरेका छन्। शर्तहरू स्वीकार गरिन्छन् र कामदारहरू घर जान सुरु गर्दछन्। जब हजारौं मूलद्वारबाट अघि बढ्दछन्, हडतालपछि पुनस्थापना भएकी आना भ्यालेन्टिनो बीच उनीहरूलाई सम्झौताले हडतालमा संलग्न अन्य कामदारलाई परित्याग गरेको सम्झना दिलाउँछन्। हामीलाई सहयोग गर्नेहरूका बारेमा के गर्ने? त्यहाँ 40 कारखाना थिए। यी मानिसहरूका लागि अब के गर्ने? मलाई लाजको अनुभूति भयो, निराश भएँ। हामीले के गर्ने? परिचारिका एलिना पियनकस्का मूलद्वारतिर दगुर्दछिन् र कामदारहरूलाई रोक्ने प्रयास गर्दछन्। जब तिनले रोकिन आग्रह गर्छिन्, उनको कुरा सुन्न एउटा सानो भिड जम्मा हुन्छ। यदि हामी साँच्चै स्वतन्त्र मजदुर संगठन चाहन्छौँ, व्यवस्थापनमाथि प्रभाव पार्न चाहन्छौँ भने हामीले अरूसँग ऐक्यबद्धताका साथ काम गर्नुपर्दछ। त्यसको अर्थ हडताललाई निरन्तरता दिनु हो। हजारौं घर गइसकेका छन्, तर सयौंको संख्यामा अलिनाको तर्कबाट प्रभावित भएका छन्। उनीहरू रातभर बस्नेछन् हडताललाई निरन्तरता दिँदा। त्यस रात उनीहरूले एक महत्त्वपूर्ण निर्णय गर्छन्। पोल्यान्डको सम्पूर्ण कामदारहरूको प्रतिनिधित्व गर्ने एउटा अन्तर कारखाना हडताल समितिको गठन गर्ने। यस समितिले उनीहरूको ताकतलाई 1000 गुणाले वृद्धि गर्नेछ र साम्यवादी पोल्यान्डमा कहिल्यै नदेखिएको लोकप्रिय शक्तिको आधार सृजना गर्नेछ। आइतबारको दिन बिहानै कामदारहरूले क्याथोलिक जनमानसलाई मूलद्वारभित्र भेला गर्दछन्। सहरका हजारौं मानिसहरू बाहिरपट्टि भेला हुन्छन्। प्रवेशद्वार फूलहरूले सिँगारिएको छ। समर्थनको सन्देश छ र पोलिस पादरीको एउटा फोटो छ। यो हडतालकर्ताका लागि समर्थनको अपेक्षा नगरिएको प्रदर्शन हो। मैले डान्सका नागरिकहरूबाट यस्तो प्रतिक्रियाको अपेक्षा कहिले गरेकी थिइनँ। यसले मलाई काम गर्न प्रशस्त ऊर्जा तथा साहस प्रदान गर्यो। मैले महसुस गरेँ कि हामी सम्भवतः केही उपलब्धि हासिल गर्न गइरहेका थियौँ। अन्तर कारखाना हडताल समितिले 21वटा मागहरू प्रकाशित गरेको छ। एउटा दस्तावेज जसले अन्य शहरका कामदारहरूलाई प्रेरित गरेको छ। तिनीहरूमध्येका एकजना हुन् वार्सा नजिकै ट्र्याक्टर फ्याक्ट्रीमा काम गर्ने 27 वर्षीय विद्युत मिस्त्री जिविग्नेफ बुयाक। र अकस्मात हामीले गदान्सको हडतालबारे थाहा पायौँ। हामीले 21वटा मागहरू पढ्यौँ र पोल्यान्डको कथनअनुसार शाब्दिक रूपमा भन्नुपर्दा हामीले ईश्वरलाई पाखुराले समाते जस्तै अनुभव गर्यौँ। हामीले अकस्मात अनुभव गर्यौँ कि हाम्रो हातमा एउटा औजार थियो जसले यदि हामीले गल्ती गरेनौँ भने केही अद्भुत उपलब्धि हासिल गर्नै पर्दछ। गदान्स्कमा जहाज कारखानाभित्र सप्ताहान्त व्यतीत गर्ने हडतालकर्ताहरू पुरस्कृत भएका छन्। 15,000 कामदार फर्किएर पुनः हडतालमा सरिक हुन्छन्। अन्तर कारखाना हडताल समिति 21वटा मागहरूको जवाफको लागि पर्खन्छ। पर्खाइ सँगसँगै अझै बढी कारखानाहरू हडतालमा सरिक हुन्छन्।
उनीहरू बिस्तारै एउटा यस्तो प्रणाली विरुद्ध बल प्राप्त गर्दछन् जसले साम्यवादी पार्टीबाट पृथक शक्तिको अस्तित्वलाई कहिल्यै स्वीकार गरेको छैन। हरेक ठाउँमा कामदारहरू गदान्सको उदाहरण अवलम्बन गर्दछन्, आफ्नै कार्यस्थलभित्र बसेर जोखिम न्यून गर्दै। हामी मूलद्वारबाट बाहिर जाँदैनौँ किनभने अधिकारीहरूका लागि उत्तेजना जगाउन धेरै सजिलो छ। केवल उत्तेजना जगाउने र त्यसपछि प्रहरी र सैनिक हस्तक्षेप गर्ने। त्यसैले हामीले यसबाट जोगिन चाह्यौँ। हामीलाई थाहा थियो, उदाहरणका लागि गान्धीले वा मार्टिन लुथर किङले गरेका गतिविधिका बारेमा, कि यी व्यक्तिहरूले अहिंसात्मक प्रतिरोधको सिद्धान्त निर्माण गरेर कसरी विजय हासिल गरे। दोस्रो हप्ता सुरु हुन्छ। हडतालकर्ताहरू सोलिडारिटी नामको दैनिक बुलेटिन प्रकाशन गरिरहेका छन् र लामो सङ्घर्षका लागि योजना तयार गरिरहेका छन्। तपाईँले जहाज कारखानाभित्र पोल्यान्डको दोस्रो सरकार थियो भन्न सक्नुहुन्थ्यो। हामी बीच यसबारे रमाइलो हुन्थ्यो। हाम्रा सञ्चार मन्त्री थिए, समाज कल्याण र तलब मन्त्री थिए जसले पैसा सङ्कलन गर्थे, हाम्रा अर्थमन्त्री थिए जसले यहाँ आइरहेका विभिन्न कम्पनीबाट हामीले सङ्कलन गरेको रकम राख्थे, रक्षा मन्त्री थिए जो सम्पूर्ण सुरक्षा गार्ड र पर्खाल तथा खानाको सुरक्षाको लागि जिम्मेवार थिए। प्रत्येक कुराले घडीको जस्तै काम गर्यो, स्विस घडीको जस्तै। धैर्यले उनीहरूलाई बल प्रदान गरेको छ। 9औं दिनसम्ममा अन्तर कारखाना हडताल समितिले 370 उद्योगका करिब 5 लाख कामदारहरूसँग कुराकानी गरेको छ, पोल्यान्डको हरेक कारखाना र हरेक क्षेत्रमा। सरकारी वार्ताकारहरू जहाज कारखानामा आइपुग्दछन्। लामो समयको गतिरोध अन्त्य भएको जस्तो देखिन्छ। गदान्सका क्षेत्रीय गभर्नर येर्जी कोलोजेस्की वार्ता टोलीमा थिए। कोही मानिसहरू ताली पिटिरहेका थिए। त्यहाँ अधिकारीहरू भएकोले, प्रान्तीय सरकार जहाज कारखानामा प्रवेश गरिरहेको, छलफल सुरु गरिरहेकोले खुसी थिए। अरू चाहिँ होहल्ला गर्दै मेरो नाम बोलाइरहेका थिए। निसन्देह म बलिको बोको बन्न गइरहेको थिएँ। कामदारहरू सम्पूर्ण छलफल लाउड स्पिकरबाट प्रसारण गर्नुपर्दछ भन्ने माग गर्दछन्। सरकारले हडतालकर्ताहरूलाई देशद्रोही भनेको छ। अब उनीहरूसँग वार्ता गर्न उप प्रधानमन्त्रीलाई खटाइएको छ। सरकार 10 दिनको ढिला सुस्तीपछि छलफलको टेबलमा आएको छ। यो सबैले विपरीत प्रतिफल दियो। विगत 10 दिन हडतालकर्ताहरूले सङ्गठनात्मक सुदृढीकरणका लागि प्रयोग गरे जस्तो लाग्यो। अन्तर कारखाना हडताल समितिलाई सुदृढ गर्न र यस समितिसँग सम्झौता नगरी द्वन्द्व अन्त हुँदैन भन्ने कुरा मानिसहरूलाई सम्झाउन। पोल्यान्डका उप प्रधानमन्त्री मिचस्लाविया येगेल्स्की 37 वर्षीय विद्युत मिस्त्री लेख वाउन्साको सामना गर्दछन्। येगेल्स्कीलाई माइक्रोफोन र क्यामेराको बानी परिसकेको छ। वाउन्सा आफूलाई मनमा लागेको काम गर्ने सामान्य कामदारको रूपमा वर्णन गर्दछन्। सरकारले हडतालकर्ताहरूलाई देशद्रोही भनेको छ। अब उनीहरूसँग वार्ता गर्न उप प्रधानमन्त्रीलाई खटाइएको छ। हडताल समिति सावधान छ। उनीहरूले बुझेका छन् ज्यादै कडा धक्का दिएमा खेल हारिनेछ र सोभियत सैनिक हस्तक्षेप एउटा साँच्चीकैको सम्भावना हुनेछ। कामदार पक्षका वार्ताकारहरू हतारमा छैनन्। अवसरलाई उपयोग गर्दै उनीहरू स्वतन्त्र युनियनहरूबारेको भाषामा शब्दै पछि जान्छन्, अन्य सवालहरूमा प्रवेश गर्ने सरकारी चाहनालाई पन्छाउँदै। Punkt po punkcie po parę godzin każdy następny redagowali. Albo, że tak powiem, przyjmujemy to, co powiedziałem i przystępujemy do realizacji. Panie premierze, naprawdę to już nie jest dużo pracy w tych najważniejszych punktach. Te inne polecą dość szybko, dlatego też proponuję, tyle czekaliśmy,
Sobota jest, niedziela jeszcze przepracujemy i zrobimy, będziemy mieli na piśmie, pan premier przyjedzie. हडतालकर्ताहरूका रणनीति यस्तो थियो, हामीलाई स्वतन्त्र मजदुर सङ्गठनको लागि सम्झौता हुनुपर्दछ, बाँकी अरू कुरा हुँदै जान्छन्। वैन्साले भने, प्रधानमन्त्रीज्यू, हामी यी विषयमा छलफल नगरौँ, यिनीहरू विस्तृत विवरण हुन्। हामीलाई हुनै पर्ने चिज भनेको स्वतन्त्र मजदुर सङ्गठन हो। Coś nie dogadać się w czymś. My chcemy, jeśli to wszystko dobrze pójdzie... करिब 2 हप्ताको वार्तामा बाविन्सा नियमित रूपमा सम्पूर्ण तह र तबकामा रिपोर्ट गर्दछन्। उनी पोल्यान्डका कर्मचारी युनियनहरूमा पहिले कहिल्यै नसुनिएको खुल्लापनका साथ सहमति खोज्दछन्। कामदारको ऐक्यबद्धता उनीहरूको विरोधीको कारणले गुमेको छैन। यसअघिको कुनै पनि हडताल यस्तो निर्णायक तरिकाले, यस्तो विजयको इच्छा बोकेर, यसरी एकजुट भएर र हामी यो कोठाबाट विजय भएर मात्र निस्कन्छौँ भन्ने आत्मविश्वासका साथ सञ्चालन भएको थिएन। यो अन्तर्पार्टी हडताल समितिको मात्र विश्वास नभई हामीलाई घेरा दिने सम्पूर्ण कामदार तथा जहाज कारखानालाई घेरा गर्ने हजारौं दर्जनको विश्वास थियो। यी सबै कुराको प्रभाव थियो। खुलस्त कुरा गर्दा यसले हामीलाई नरम बनायो, साँच्चै नै बनायो। सञ्चालनमा नरहेका कारखानाहरू हडतालकर्तालाई फाइदा पुग्ने गरी दबाव सिर्जना गर्दछन्। गदान्सका मूल्यवान यन्त्र र निर्माणाधीन जहाजहरूलाई बन्धक बनाइएको छ। उत्पादन सुचारू गर्ने बढ्दो आतुरताका साथ सरकार क्रमशः मेलमिलाप स्वीकार गर्दछ। अगस्त 30 आइतबारका दिन एउटा सम्झौता हस्ताक्षरको लागि तयार हुन्छ। तलब वृद्धिको माग पूरा भएको छ। हप्तामा 5 दिन काम। प्रेस सेन्सरसिपमा खुकुलो गरिएको छ। स्वतन्त्र मजदुर युनियन र हडताल गर्ने अधिकार। Ja powiedziałem pierwszego dnia, że zwyciężymy i zwyciężyliśmy. Taka jest krótka prawda. Jednocześnie jakby widząc, jak podpisywane jest to porozumienie, यी सम्झौतामा हस्ताक्षर भएको देख्दा हामीले तत्काल महसुस गर्यौं कि यो पहिलो चरण हो र हाम्रो लागि अब मात्र समय विरुद्धको सच्चा दौड प्रारम्भ हुन्छ र सत्तामा हुने अन्य समूहहरूसँगको वास्तविक रणनीतिमूलक र बौद्धिक सङ्घर्ष प्रारम्भ भइरहेको छ। किनभने हामीलाई प्रष्टै थाहा थियो कि उनीहरू सम्झौतामा हस्ताक्षर गर्न गइरहेका थिए, तर उनीहरूले त्यसलाई तुरन्तै उल्लङ्घन गर्नेछन्। जब बाविन्सा र भलेन्टिनोभिच आफ्नो सफलता मनाउन, नयाँ सदस्यहरू नियुक्त गर्न र संयुक्त स्थानीय युनियनलाई सम्बन्धन दिन देशको भ्रमण गर्दछन्, अनि सुरु हुन्छ समय विरुद्धको दौड। चार महिनामा सोलिडारिटीको सदस्यता वृद्धि भएर 1 करोड पुग्दछ। स्पष्ट रूपमा पोलिस कामदारको हितलाई सरोकार राख्ने सोलिडारिटीले एउटा कटु यथार्थलाई पन्छाउन सक्दैन। यसको उपस्थितिले मात्र पनि साम्यवादी पार्टीको सर्वसत्तालाई चुनौती दिन्छ। मलाई सुरुदेखि नै अनुभूति भइरहेको थियो कि अर्को पक्ष हाम्रो विरुद्ध आक्रमणको तयारी गरिरहेको थियो, तर जब उनीहरू 100 सङ्गठनलाई लक्षित गर्न तयार भए, त्यस बखतसम्ममा 1000 सङ्गठन र जब 1000लाई लक्षित गर्न तयार भए, 1000 होइन कि 10,000 सङ्गठन निर्माण भएका थिए र 1 लाख मात्र सदस्य होइन कि 10 लाख र पछि गएर 1 करोड सदस्य बन्न पुगे। Proszę. Halo? Tak.
Wydaje mi się, że w poniedziałek postawię cały kraj na nogi. Zrobię strajk. Pan tak przekaże to. Ja mam dość żartów i podjazdów. Panie wojewu, pan dobrze wie. Więc pan przekaże rządowi, że w poniedziałek prawdopodobnie dam rozkaz do strajku generalnego. Dziękuję. Trochę demokracji, trochę wolności osobistej. Wszystkich tych ludzi. O, nie dam rady. Nie tak bardzo trudno. Niekulturalnie tego, ale nie mogę. स्थापनाको 1 वर्षपछि युनियनले वयन्सालाई सभापति पदमा पुनः निर्वाचित गर्दछ। तर सोलिडारिटीको खुल्ला र प्रजातान्त्रिक संरचनाले यसले आफ्नै अतिवादीहरू तथा घुसपैठ गर्नेहरूको कारणले कमजोर बनाउँदछ। त्यहाँ केही एजेन्टहरू थिए। तपाईँ अहिले पनि टेपमा उनीहरूलाई सुन्न सक्नुहुन्छ। वार्सामा प्रदर्शन गर्नु, 1-2 लाख मानिस उतार्नु र त्यसपछि हात हालाहाल गरेर लड्नु भन्दै उनीहरू आगोमा तेल खनाइरहेका थिए। वास्तवमा सत्तासीनहरूसँग अरू कुनै बाटो थिएन, कि त सत्ता परित्याग गरेर प्रजातान्त्रिक निर्वाचन प्रारम्भ गर्ने वा ट्याङ्कको प्रयोग गर्ने र हामीलाई कारागारमा कोच्ने। डिसेम्बर 11, 1981 को रात साम्यवादी अधिकारीहरूले सोलिडारिटीको राष्ट्रिय नेताहरूको सम्मेलनमा छापा मार्दछन्। सम्पूर्ण अध्यक्ष मण्डल होटलबाट पक्राउ गरिन्छ। अरू 2 दिनमा सोलिडारिटीका हजारौं कार्यकर्ताहरू घेरामा लिइन्छन्। डिसेम्बर 13 का दिन जङ्गी कानुन घोषणा गरिन्छ। त्यस बखत जब उनीहरूले हामीमाथि प्रहार गरे, मैले यसो भने, ठिक यसै बखत तिमी हारेको छौ, हाम्रो जित भइरहेको छ र तिमीले आफ्नो साम्यवादी चिहानमा अन्तिम किल्ला ठोकेका छौ। जङ्गी कानुन भनेको सरकारले जनसमर्थन गुमाएको छ भन्ने स्वीकारोक्तिको सूचक हो। निषेध गर्न सक्ने शक्तिको भर पर्दै सरकारले विश्वासमा लिन सक्ने सम्पूर्ण दक्षता गुमाएको छ। युनियनमाथि बन्देज लगाइए तापनि यसप्रतिको लोकप्रिय समर्थन घटेको छैन। सोलिडारिटी पोलिस देशभक्तिको भावनासँग मिश्रित भएर अहिंसात्मक प्रतिरोधको आन्दोलन बनेको छ। केन्द्रीय नेतृत्वबाट वञ्चित गराइए पश्चात सोलिडारिटीले हजारौं साना सङ्गठनहरूको स्वरूपमा निरन्तरता दिन्छ, नष्ट गर्न सकिने भन्दा धेरै। एउटा भूमिगत छापाले उनीहरूले एकीकृत गर्दछ, किनभने उनीहरू दुवै राज्यको शक्तिलाई प्रतिरोध तथा उपेक्षा गर्दछन्। यो मेरो लडाई गर्ने तरिका थियो भने मलाई थाहा थियो। म तिमीहरूबाट त्रसित छैन। तिमीले मलाई थुन्न सक्छौ, मेरो हत्या गर्न सक्दछौ, तर मलाई पराजित गर्न सक्दैनौ। तसर्थ सङ्घर्ष निरन्तर चल्नेछ। यसले केही समय लिनेछ, यसले मूल्य तिर्नेछ, तर हामीले जित्नेछौँ। 7 वर्षसम्म दमनले स्थायित्वको आवरण सिर्जना गर्दछ, तर सतहभन्दा मुनि जगमा खिया परिरहेको छ। 1988 को ग्रीष्मयाममा यो ढल्दछ, जब मूल्य वृद्धि हुन्छ, खाद्यान्नको लाइन र रासन ठेकाले देशलाई गतिहीन तुल्याउँदछ। हडतालको एउटा नयाँ तरङ्ग सरकारको नियन्त्रण क्षमताभन्दा टाढा भएको छ। यदि लेख वाहिंसाले हडताल अन्त्यको सम्झौता गर्ने हो भने सरकारले सोलिडारिटीलाई पुनः मान्यता दिने प्रस्ताव गर्दछ। 3 दिनभित्रमा देश काममा फर्कन्छ। सोलिडारिटीले आफूलाई क्षमतावान र जिम्मेवार शक्तिको रूपमा प्रमाणित गरेको छ। फेब्रुअरी 1989 मा सोलिडारिटी, सरकार, पार्टी र चर्च पोल्यान्डको भविष्य सम्बन्धी गोलमेज छलफल सुरु गर्दछन्। सम्झौताको 2 महिना पश्चात उनीहरू स्वतन्त्र युनियन, स्वतन्त्र प्रेस र संसदीय निर्वाचनका लागि मन्जुर गर्दछन्। 2 महिने अभियानमा सोलिडारिटीका उम्मेदवारहरू लोकप्रिय छन्, तर कोही पनि उनीहरूले साम्यवादी पार्टीलाई फ्याँक्ने अपेक्षा गर्दैनन्। जुन 4, 1989 का दिन 60 वर्षभन्दा बढीको समयमा पोल्यान्ड पहिलो खुल्ला प्रजातान्त्रिक निर्वाचनमा मतदान गर्दछ।
त्यो रात लेक वाइन्साको घर बाहिरको खुला स्थानमा विजय उत्सव मनाइन्छ। सोलिडारिटीले 1 को विरुद्ध 10 को फरकले साम्यवादी पार्टीलाई पराजित गरेको छ। यदि उनीहरूले स्वतन्त्रताका ढोकाहरू अलिकति मात्र खोले भने म मेरो श्रमजीवी वर्गको बुट ती ढोकाहरू बीच राख्नेछु र उनीहरूले ती ढोका बन्द गर्ने छैनन्।